हेलो नमस्ते ब्रन एन्ड वेलकम ब्याक टु माई च्यानल। र फर्स्ट अफ अल चाहिँ तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ कि 76% भ्युवर्सले चाहिँ सब्सक्राइब नै नगरिकन मेरो भिडियो हेर्नुहुन्छ। सो प्लिज एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला, किनभने यो मे महिनामा 20K पुऱ्याउने टार्गेट रहेको छ। सो एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला। र आजको फर्स्ट अपडेट रहेको छ, नो फियरले एएसटी जोइन गरिसक्नु भएको छ र त्यस रिगार्डिङ CR7 होराले रियाक्ट गर्नुभएको छ। त्यसको क्लिप तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ। ठिकै हो त नो फियर भाइ, उसले अब राम्रो सोच्यो होला, उसलाई अब के भयो केही छ होला र त ऊ जाँदैछ नि। साथीहरू छोडिदेऊ न, ठिकै छ त भाइले राम्रो गरोस्। जाँदैछ कहाँ जाँदैछ? एएसटी एएसटीमा गइसक्यो, ट्राइब एरो मर्सी। दामी छ नि टोटिम पनि, तिनीहरू अनलक्कीले पिएमएसएल खेल्न नपाएको मात्र हो कि, वाइल्ड खेल्छ, फुच्चे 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 छ है सबजना। र यदि तपाईँहरूलाई पब्जी युसी नेटफ्लिक्स आइडी चाहिएको छ भने गेम पे नेपालमा कन्ट्याक्ट गर्नुहोला। फेसबुक पेजको लिङ्क कमेन्ट सेक्सनमा रहेको छ र तपाईँहरूले चाहिँ युसीको प्राइस र नेटफ्लिक्स आइडीको प्राइस स्क्रिनमा हेर्न सक्नुहुन्छ। र नेक्स्ट अपडेट रहेको छ, नेसाको टप 16 टिम तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। र यो 16 टिम चाहिँ क्वालिफाई भएको छ ल्यान इभेन्टको लागि। यो ल्यान इभेन्ट कहाँ कहिले हुन्छ भनेर क्लिप हेर्न सक्नुहुन्छ। 17 तारिक भाइस भने भिलकुटी मुन्डा भाइस ल केडाहरूको फर्स्ट हुने उता जान्छ के साउदी, तर यहाँ त फर्स्ट मात्र हुनुपर्छ, अरू भएर काम छैन। र यो ल्यान्डमा अडियन्स इन्ट्री हुन्छ कि नै भनेर पनि तपाईँहरूले क्लिप हेर्न सक्नुहुन्छ। एनीवे कंग्रेचुलेसन टु टप 16 टिम, जस्तै हामी ग्रान्ड फाइनलमा भेट्नेछौँ अनि ग्रान्ड फाइनल हुन गइरहेको छ भृकुटी मण्डपमा ल्यान्ड। सो ल्यान्ड इभेन्टमा टिमहरू सँगसँगै अडियन्सहरूलाई पनि भेट्न पाउँछौँ होला मलाई जहाँसम्म लाग्दैछ। अनि हाम्रो ओभरअल फ्रागरको लिस्ट आइसकेको छ जहाँ हिमसन रहनेछन् #1 मा। नेक्स्ट अपडेट रहेको छ, यदि तपाईँहरूलाई राम्रो क्वालिटीको गेमिङ ग्याजेट जस्तै स्प्लिटर हेडफोन म्याग्नेटिक कुलर चाहिएको छ भने jupiter.np मा कन्ट्याक्ट गर्नुहोला। इन्स्टाको लिङ्क कमेन्ट सेक्सनमा र डिस्क्रिप्सन बक्समा रहेको छ। नेक्स्ट अपडेट रहेको छ, हिमसनले DRS गेमिङलाई 1v3 हानेको थिए, त्यो क्लिप नै तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ। अन्तिम गेममा पनि त्यो कुरा डिटरमाइन त गर्ने भयो नि, यता दाइको प्लेयरलाई फाइनल स्पोर्ट गर्छन् किलर हेडसटको साथमा आफ्नो पोजिसन त्यहाँबाट रिभिल गर्न चाहँदैन थिए। पेकाको गेन्समा जान्छ एक्सएमपिएलको नेट, पेकालाई डाउन निकाल्यो एन्ड युएमपी थम्सनको साथमा चाहिँ इन्स्टान्ट किल सेक्योर गरेको पनि देख्न पाउनेछ भने यता स्लिपीको नकलाई चाहिँ सेक्योर गर्ने प्रयास हिमसनको तर्फबाट केही फलोअप नेटको साथमा। उता ग्यान्टे पनि रहेका थिए राइट साइडबाट प्रेसिङ गर्दैछ नि एचके मोटर्सका टिमहरू, उनीहरूलाई आइडिया रहेको छ लेफ्ट साइडमा पनि प्लेयर रहेका छन् भन्ने कुरा। सो राइट साइडबाट अलरेडी जोनभित्रको एरिया चाहिँ क्याप्चर गर्न सकियो भने त्यसले चाहिँ अझै पनि एडभान्स स्मोक थ्रुबाट सर्ट कनेक्सनमा ल्याइदै थियो, कपाल अफ बुलेट कनेक्सनमा आएको थियो। उता ग्यान्टेलाई पनि प्रेड गरेको देख्न पाउनेछौँ। बोथ साइडबाट एकअर्कालाई इक्वल्ली ट्रबल दिइराखेका छन्। यता किलर वाइटी हल्का ड्यामेज फेस गर्छन् त्यो नेटको साथमा, थोरै पछाडि सरेर नेट पिन गर्ने कोसिस त गर्दैछन्। अब यो नेटले पर्फेक्टली ल्यान्ड गर्न सफल रहन्छ त त्यो पनि हेर्न त जरुरी छ। उता हिमसन अझै पनि त्यो अफ एङ्गल लिएर त बस्दै थियो, बट DRSको तर्फबाट पार्टनर बचाउने कोसिस गरेको हो त या पार्टनर बचाउनको लागि ट्राई गरेँ जस्तो मैले माने, या एकजना प्लेयरलाई त उठाउन पनि भ्याइसकेका रहेछन्। 3v3 को ब्याटल हुने भयो, क्लब आइडीको नेट गएर पर्खिन्छ, थाहा छ निम्सनको स्लिपीलाई, स्लिपीलाई नक निकाल्यो, त्यो नकलाई उसले खिलमा कन्फर्म गर्न कोसिस त गर्दै थिएन। यताबाट क्लब आइडीको तर्फबाट पनि ट्रेबल्स पारिँदैछ निम्सनको डिटेल्स एक्जाम्पल डाउन पुग्दाखेरि। अब त लास्ट रिमेनिङ प्लेयर क्लब आइडी मात्रै बाँकी रहेका छन्। यता एस्टी मोडर्सको लागि हिमसन र नर्जुको डुओ बाँकी छ एक्जाम्पल, त्यही बगी पछाडि नै डाउन छ, त्यसलाई चाहन्छ गएर खेल कन्फर्म गरौँ भनेर। यता क्लब आइडी पनि आफ्नो लागि युज गरेर रेडी पोजिसनमा त बसिसकेका छन्। त्यही माथि जोनले पनि पछाडिबाट पेल्दै त छ उनलाई, उसले के जोन बाहिर बसेर नै किल डिनाई गर्ने र हेर्दा त्यस्तो देख्दैछु। बट अलिकति आफ्नो एन्ट्री भयो, हिमसन जान्छन्, डिपिएस बजाउँछन्, किल वाइटलाई फिनिस गरियो र हेर्दा हेर्दै DRSको टिम पनि निस्किँदाखेरि आजकै मर्डर्सको लागि अर्को रेस्टी इन्डियनर आइसकेको छ। र आजको लागि चाहिँ यो भिडियो यति नै रहेको छ। थ्याङ्क यू एभ्रीवान फर वाचिङ दिस भिडियो।